यस्तो राम्रो करोडौँको गाडीहरू किन्छ नि यस्तो बाटोमा कुदाउनु पर्छ अनि गाह्रो किन साइड लाइट पनि बाल्दैन यार दामी लाग्यो क्या मलाई चाहिँ सुरुचोटि यो हेरेको यही मन पर्यो म चाहिँ अहिले चाराली आइपुगिसकेको छु जसले चाहिँ चारालीबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला म पनि चारालीबाट हो है भनेर म चाहिँ चारालीदेखि अब बिर्तामोडतिर जाँदैछु गाइज खानुपर्ने हुन्छ हाम्रो मम्मीलाई चाहिँ एकदम खाम लागेको थियो अरे थुक्पा त्यही भएर मैले पनि त्यही खाएको थुक्पा नै त्यो एकजना नानीसँग पनि भेट्नुपर्ने थियो क्या एकदम धेरै माया गर्छिन् मलाई उस नानीले सानो छिन् त्यो चाहिँ हामी हस्पिटल आइरहेको थियौँ है मम्मीको लागि चाहिँ सुगरको दबाई लिनुको लागि अब अहिले 15 दिनको खाएँ अब 1 महिनाको खाँदा 1.5 महिनामा सुगर नहेर्दा पनि अब त डेढले ल्याउँदा जसले ल्याउँला मिल्यो तर अब 1 महिनामा त फेरि चेक गरौँ न ल किन हो अल्छी लाग्छ अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ कि खाजा खाएर जाउँ थुक्पा खाएर जाने अरे अघि हामीले त्यो भिडियोमा थुक्पा खाएको थियौँ त्यही भएर हाम्रो मम्मीलाई पनि थुक्पा खानु मन लाग्यो अरे त्यही भएर अब हामी बाइक साइक निकालेर जानुपर्ने हुन्छ टक्कसँगले म चाहिँ यत्रो सामान चाहिँ बाइकमा झुन्डाएको बाइकमा थाम्छ कि थाम्दैन प्लास्टिकले अझै मम्मी किन्दै हुनुहुन्छ त्यहाँनिर टक्कसँगले अब त्यो सबै किनेर फेरि जानुपर्ने हुन्छ हामी सटोसँगले ल्याउनु भयो मम्मी यो यहाँ झुन्डाउँ न त्यतापट्टि अप्ठ्यारो हुन्छ तपाईँले खाजा खानुभएको टक्कसँगले मम्मी र म सुप खानु मन लागिरहेछ चस्मालाई हेर्नु न मम्मी कत्रो देखाएको मेरो चस्मा खतरा सुहाउँछ त म हाम्रो चाहिँ थुक्पा आइसक्यो है सुप एकदम दामी टक्कसँगले अब हामी खानुपर्ने हुन्छ हाम्रो मम्मीलाई चाहिँ एकदम खाम लागेको थियो अरे थुक्पा त्यही भएर मैले पनि त्यही खाएको थुक्पा नै मैले चाहिँ चिकन थुक्पा खाएँ मम्मीले चाहिँ चिकन थुक्पा खानु भएन सादा खानुभयो हजुर छैन लागेको अब खाजासाजा खाएँ म अब जानु लागेको पानी पनि छुट्याउनु थाल्छ अलिअलि छुट्याइरहेको छ अब चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि आउँदैछ होइन अनि आज चाहिँ दोस्रो दिन हो होइन बिहानदेखि पानी परेको परे गऱ्यो त्यही भएर आज चाहिँ फेरि भ्लग स्टार्ट गरिरहेको छु हिजोकै भिडियो चाहिँ कन्टिन्यू गर्दैछु होइन टक्कसँगले अब चाहिँ यहाँदेखि बिर्तामोड जाने काम पऱ्यो पसलको सामानहरू सकिरहेको थियो त्यो ल्याउनु पर्ने थियो अनि त्यो एकजना नानीसँग पनि भेट्नुपर्ने थियो क्या एकदम धेरै माया गर्छिन् मलाई उस नानीले सानो छिन् लगभग 4-5 वर्षको पुगिन् होला एकदम धेरै माया गर्छिन् मलाई पहिलेदेखि होइन अनि यस्तो मैले पहिले भिडियो पनि बनाएको थिएँ युट्युब च्यानलमा तर अब उसको आफन्तहरूले चाहिँ त्यो भिडियो नहालिदिनु भन्नुभयो त्यही भएर मैले हाल्दिनँ त्यो भिडियोहरू चाहिँ युट्युबबाट चाहिँ मैले हटाइदिइसकेँ होइन त्यही पनि अब आज चाहिँ म भेट्छु अनि यसो के लगेर दिन्छु धेरै पछि हो नि त होइन पहिले देखेको 1-2 महिना भयो नभेटेको यस्तो भेट्नु मन लागिरहेको थियो अनि अब भेट्नुपर्ने हुन्छ तर ऊ नानीको चाहिँ अनुहार चाहिँ देखाउँदिनँ म यत्तिकै ब्लर गरेर भए पनि देखाउने कोसिस गर्छु भिडियोहरू चाहिँ तपाईँहरू चाहिँ लास्टसम्म भिडियो हेरेर साथ दिनु होला त्यहाँ नानीलाई भेट्छु अनि टक्कसँगले म चाहिँ बिर्तामोड गएर कामहरू गर्नुपर्ने छ अब चाहिँ म मोटो भ्लग गर्दै जान्छु टक्कसँगले होइन मलाई चाहिँ एकदम धेरै माया गर्छिन् क्या अस्ति पनि फोन गर्दै थिएँ यति धेरै माया लाग्यो यति धेरै याद आइरहेको आज चाहिँ टक्कसँगले भेट्नुपर्ने हुन्छ मलाई चाहिँ गर्ने मान्छेलाई चाहिँ नि उसको लागि म ज्यान पनि दिन्छु क्या 1% मात्रै माया गर्छु होइन उसको लागि चाहिँ म 100% माया गर्छु क्या भएको मान्छे हो म चाहिँ अहिले चाराली आइपुगिसकेको छु जसले चाहिँ चारालीबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला म पनि चारालीबाट हो है भनेर कमेन्ट गर्नु होला गाइज यहाँदेखि चाहिँ केही गिफ्टहरू लगिदिउँ होला त्यो सानो नानीलाई केही लगिदिनु पर्यो टक्कसँगले यहाँ बाइक राखेर माथि राख्नु पऱ्यो बाइक चाहिँ टक्क राखेर यहाँदेखि चाहिँ के सामानहरू लगिदिनु पर्ने हुन्छ होइन पेट्रोल सकिन आँटो भनिदिइरहेको छ कि क्या पहेँलो परिरहेको छ
के भनेको त्यो पहेँलो बलेको छ तर तेल त धेरै छ त नि के हुँदा चाहिँ त्यो बल्छ मलाई नै थाहा छैन यसो के चाहिँ लगिदिउँ र है खेलाउनेहरू यसो लगिदिनु भयो भने के चाहिँ लगिदिनु दामी मैले चाहिँ यो नानीको लागि किनिदिन आँटेको गाई कस्तो छ कमेन्ट गरिदिनु दामी लाग्यो क्या मलाई चाहिँ सुरुचोटि यो हेरेको यही मन पऱ्यो गिफ्ट पनि किनिदिइसकेँ अब चाहिँ जानुपर्ने हुन्छ डक्टरसँगले पानी पर्नु थालिसक्यो गाई एकदम धेरै डर लाग्यो अब त्यहाँ पुगेर चाहिँ बिर्तामोड जानुपर्ने हुन्छ डक्टरसँगले अँधेरो कालो भइरहेको छ त कस्तो बिग्रिरहेको छ हेर त तिमीलाई मैले के ल्याइदिएको छु हजुर मन पर्यो तिमीलाई मन पर्यो हेर्नु कति राम्रो ल्याइदिएको छु नि कति चारालीदेखि अब बिर्तामोडतिर जाँदैछु गाई बिर्तामोडमा चाहिँ मेरो कामहरू छ पसलको कामहरू छ होइन त्यही भएर अब बिर्तामोड जाँदैछु बाटो चाहिँ एकदम खराब छ पानी पनि फेरि पर्न सुरु गर्यो अघि एकछिन पानी अलिक रहेको थियो होइन त्यही भएर हिँड्दै यस्तो भयो नि बोल्नै सकिनँ नि क्या मसँग कस्तो खुसी भएर हो कि बोली नै निस्केन नानीको अनि भरे एकछिनतिर मात्रै मजाले बोलिन् होइन अनि बाइकमा एकछिन घुमाइदिएँ नानीलाई एकछिन बाइकमा घुमाइदिएँ अनि असारको धान रोप्ने ठाउँ जस्तै छ फेरि पानी परेर होला जुत्ता चाहिँ सब फोरुनु पर्यो यस्तो बाटो यार कहिले यो बाटो पन्छर होइन आनन्द हुन्छ फेरि पानी नपर्दाखेरि चाहिँ यो बाटो धुलो उडे आमामा के धेरै धुलो उड्छ नि सब गाडीले जोत्थै आइरहेछ यस्तो राम्रो करोडौँको गाडीहरू किन्छ नि यस्तो बाटोमा कुदाउनु पर्छ अनि गाह्रो किन बाटो चाहिँ गाई रमाइलो छ भन्न पानी अलिक छिट्याउँदै थियो फेरि पानी रोकियो क्या चारालीदेखि चाहिँ बिर्तामोड जाँदा यस्तो बाटो छ जोतेको म चाहिँ यता साइडबाट जानु पऱ्यो अलिक पानी नभएको ठाउँबाट फ्यामिली भर्खर छ नि निकेशपुरी उसको घर चाहिँ यहीँ कहाँनिर जस्तो लागेको थियो है अब तर कुन घर हो भने होइन घर चिनेको भए चाहिँ यसो गएर कन्टेन्ट बनाउँदा हुन्थ्यो होइन यसो भ्युज अलिक धेरै आउँथ्यो कि उसकोमा साथदाखेरि कसैले हेरिदिनुहुन्न मलाई धेरै सपोर्ट गर्नुहुन्न अन्त ठुल्ठुलो युट्युबरहरू होइन अब 1 लाख क्रस गरेको युट्युब च्यानलको तिनीहरू अब अलिक ठुलो भइहाल्छन् होइन खुट्टा उचालेर होइन माथि लेगाडमा राखेर हिँडिरहेको छु म चाहिँ खुट्टा जुत्ता धुन अल्छी लागेको बेलामा यार उभिएर कुदाउनु पर्ने रहेछ त यो बाटोमा चाहिँ बस्दाखेरि त होइन गाडी उफ्रेको गर्छ अनि थर हुन्छ तपाईँहरूलाई पनि भिडियो कस्तो आइरहेछ मलाई थाहा छैन है बाटो चाहिँ नि
साइड लाइट पनि बाल्दैन यार के कता गएको पनि यसरी ओभरटेक हान्दैछ उता जाने पो रहेछ बस पार्कतिर भनेको त होइन रहेछ मोबाइल अगाडि राखेर भिडियो बनाउँदै सबले हेर्दो रहेछ है मेरो युट्युबमा गएर हेर्दै चाहिँ हुन्थ्यो नि होइन मलाई हेर्नुभन्दा युट्युबमा गएर सब्सक्राइब गरेर हेरिदिएको भए त्यस्तो मजा आउँथ्यो गाइस होइन तर युट्युब च्यानलमा चाहिँ कसैले सपोर्ट गर्दैन च्यानल भएपछि सबले सपोर्ट गर्छन् त्यस्तो सानोतिनो युट्युब च्यानल चाहिँ सपोर्ट गर्दैन क्या कसैले पनि हुन आफ्नो मेहनत 100% दिनुपर्ने हुन्छ हामीले निन्द्रा के हो ड्राइभरलाई सोध परदेशीलाई सोध आँसु के हो आमालाई सोध जन्मभूमि र घर छैन जिन्दगी छ घर छैन टक्कसँगले अब चाहिँ हामी बिर्ताङबाट आइपुगिसकेको यहाँनिर चाहिँ बाटो दामी छ होइन यहाँ चाहिँ बिगारेको छैन यहाँ पनि अब बिगार्न बेर छैन दामी छ बिर्तामोडको भ्यू चाहिँ एकदम है तर तपाईँहरूलाई क्वालिटी चाहिँ त्यति राम्रो उज्यालो देखेको छैन होला किनभने अँध्यारो नै छ नि त यहाँनिर टक्कसँगले है चाहिँ मुक्ति चोक आइसकेको छौँ है हामीले चाहिँ अब यतादेखि घुमेर जानुपर्ने रहेछ यहाँदेखि यता जानुपर्ने हुन्छ सिधा टक्कसँगले अब यहाँ बाइक राखेर मेरो काम छ है काम चाहिँ गर्नुपर्ने हुन्छ यहीँ राखिदिनु पऱ्यो यार